अहिले शारदा नगरपालिकाको गत नगरसभाबाट मालपुत कार्यालयलाई भत्काउने र मालपुत कार्यालयले ओगटेको जग्गा र त्यहाँ भएको ऐलानी जग्गामा बिपी उद्यान पार्क बनाउने भनेर नगरसभाबाट सर्वसम्मत निर्णय भएर हामीले नामाकरण गरेका छौँ र यही आर्थिक वर्षमा त्यो जुन छ खाली जग्गा त्यो खाली जग्गा चाहिँ कम्पाउन्ड गर्ने र जग्गा चाहिँ नगरपालिकाको नियन्त्रणमा राख्ने भन्ने निर्णय भएको छ र टेन्डर पनि प्रक्रिया अगाडि बढेको छ। त्यसमा बन्ने संरचना बिपी उद्यान पार्क भनेर नामाकरण गरेका छौँ। हामीले सोचेअनुसार त्यहाँ तिनवटा भवन भन्छन्, तिनवटा कोठाको सानो सानो, एउटा प्रहरीलाई राख्ने, एउटा चाहिँ बासनालय, पत्रपत्रिका दैनिक पत्रपत्रिकाहरू प्रकाशन भएका राखिदिने र त्यहाँ गएर पढ्ने बानी पनि विकास गर्ने नगरवासीहरूको, र अर्को बुढाबुढी मान्छे हामी तपाईँ हामी सबै बिहान मर्निङ वाक गर्छौँ, मर्निङ वाकबाट फर्किसकेपछि आफ्नो प्रेसर सुगर चेकअप गर्नको लागि एउटा स्वास्थ्य संस्था राख्ने भनेर तिनवटा त्यो छ, र अत्याधुनिक शौचालय बनाउने अहिले चाहिँ हामीले त्यो विकल्प त्यो सोचाइमा राखेका छौँ। यहाँ मरिचमानको शालिक बनाउने भन्ने कुरा पनि आएको छ, अब त्यो कल्पना पनि गर्न सकिँदैन, अहिले हामीले कसैको पनि शालिक बनाउन सक्दैनौँ। साथीभाइहरूले मरिचमानको कुरो उठाउनु भएको छ भने सबैको कार्य नगरसभाबाट सबैलाई त्यो कुरो म जस्ताको तस्तै राखिदिन्छु, पास भयो भने कहीँ गराइदिउँला, होइन भने मैले मात्रै चाहेर मरिचमानलाई, मरिचमानको विरोधी होइन म, यी सल्यानकै हुन्, गौरवको विषय हो, तर एक दुईजनाले उचालेर म उचालिने पक्षमा छैन, शारदा नगरपालिका उचालिने पक्षमा छैन। नगरपालिका गाउँपालिकाको सबैभन्दा सर्वोच्च निकाय भने सभा हो, नगरसभाबाट एकमत भएर पास भएको छ, प्रत्येक वडामा जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले छलफल गरेर ल्याउनुहुन्छ, त्यो नगरसभामा पास हुन्छ। र मैले अझ के गरेको छु भने मसित चुनाव लडेको मनोज प्रधान जो सभापति हुनुहुन्थ्यो पहिला, अनि राम खड्के, त्यस पछाडि प्रमोद श्रेष्ठ, बजेट बन्नुभन्दा पहिला मसित प्रतिस्पर्धा गरेका मेयरका उम्मेदवारहरूसँग पनि ल बजेट आउँदैछ के छ तपाईँहरूको भनेर सोध्ने गरेको छौँ, गत वर्ष पनि सोधेको हुँ, यो वर्ष पनि सोध्छु। मैले पूर्व सभापतिसित मेरो कुरो भएको थियो, टेलिफोनमा लामो वार्ता भएको छ, उहाँसित मेरो सम्बन्ध नराम्रो छैन, राम्रो छ। उहाँले मलाई के सुझाव दिनुभएको छ भने बिपी उद्यानको नामाकरणमा मेरो आपत्तिको विषय होइन मेयर साहब, मेरो आपत्तिको विषय भने भोलि बनाइसक्नुभयो भने त्यो पार्क बाटो पुगेन भनेपछि त्यो भत्काउनु पर्छ कि भन्ने कुरा चाहिँ राख्नु भएको थियो। म छलफल गर्छु पनि भने त्यहाँनिर हामी दुईवटा बस ठुला गाडी सजिलै क्रस हुने तरिकाले बाटो छुट्याएर मात्र उतातिर अगाडि बढ्छौँ हामी, त्यो सम्भव पनि छैन, भत्काउनु कसैले पाउँदैन, कानुन हातमा कसैले लग्न पाइन्न, बनेका छन् बिपीका शालिक बनेका छन्, पुष्पलालका शालिक बनेका छन्, त्यो भत्किया छन् र युग पुरुषहरूका शालिक बन्छन्, तर मैले त्यो अहिलेसम्म बिपीको शालिकै ठडाउँछु भनेर योजना बनाएको छैन, तर मलाई जिस्काइदिने काम भयो भने म पनि एउटा पार्टीबाट आएको मान्छे हुँ, उहाँहरूले आफ्नो पार्टीको कुरा उठाउनुहुन्छ भने मलाई पनि दबाब आयो भनेपछि जिस्काउँदै जाने हो भने लौ त भनेर नगरसभामा पनि दुई तिहाई बहुमत छ, एकमतले सबैले तारिफ बजाउँछन् साथीहरूले, अहिले चाहिँ त्यहाँ कसैलाई आपत्ति नहुने तरिकाको काम बन्छ, यसमा कसैको चित्त नदुखाइदिनु भने म अनुरोध गर्छु, यसमा चाहिँ सहयोग गरिदिनु अनुरोध गर्छु, र उहाँहरूका केही सरसल्लाह छन् भने म चियाखानाको ठाउँमा उहाँहरूले बोलाउनुहुन्छ भने म पनि जान सक्छु, छलफल गर्न सक्छु, मैले बोलाएको ठाउँमा उहाँहरू पनि आउनु पऱ्यो, र सिधै नगरपालिकामै आएर कुरा पनि राख्न सक्नुहुन्छ, हामी टाढाका मान्छे कोही पनि छैनौँ, राम्रोको लागि गर्न खोजेको हो। अब त्यहाँदेखि त्यो धुलाममै छोडिदिउँ, धुलाम पानी बोकेर ट्याङ्करबाट पानी बोकेर समेत चार्न लगाए धुलो उड्यो भनेर, त्यहाँ व्यवस्थित गरिदिएपछि त्यहाँदेखिका वरपरका साथीभाइहरूलाई पनि राम्रो होला भन्ने तरिकाले त्यो जग्गा कम्पाउन्ड गरेर मैले अगाडि भनेका संरचनाहरू बनाउने तयारीमा छौँ। अहिले टेन्डर भएको चाहिँ त्यो कम्पाउन्ड वालको मात्रै टेन्डर हो, अरूको केही भएको छैन। अहिले तकभर त आफ्नै पदावधि हुँदामा बनाइसकुला भन्ने राख्या सकेर सुरु गरिदिएपछि जो आउला पछाडि त्यसले निरन्तरता दिनुपर्छ। यो नामको विषयमा आपत्ति जनाउनु पर्ने कुरै छैन, उनी युग पुरुष हुन्, उनले यो देशमा अहिले हामी जुन म यो कुर्सीमा बसेको छु, म मेयर भएर त्यो भिजन ल्याइदिएको पनि बिपी कोइरालाले हो, बिपी कोइरालाको सबै पाठ्यक्रमहरूमा पनि राखिएको छ, पढाइ हुन्छ, सरकारी स्कुलहरूमा पढाइ हुन्छ, बिपी कोइरालाको ठुल्ठुला हस्पिटलहरूका नाम राखेका छन्, उनी ठुलो एउटा योद्धा हुन्, यसमा आपत्ति जनाउनु पर्ने कुरै छैन। युग पुरुषहरू चाहे बिपी कोइराला, पुष्पलाल,
अनि मनमोहन उहाँहरू भने युग पुरुष हुन्, उहाँहरूको नाममा बाटोघाटो खोल्नु, पार्कको नामकरण गर्नु, शालिग बनाउनु, चोक बनाउनुमा यो आपत्ति कसैले नमानिदिनु हुन म आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, सल्यानको पुरानो बस पार्कको विषयमा कुरा गर्दा हिजो 2060 सालमा म सभापति भएकै बेलामा त्यो आरएआइडिपी र सल्यानको जिल्ला विकास समितिको एउटा चाहिँ जोइन्टली एउटा बाटो निर्माण गर्ने सन्दर्भमा खलङ्गादेखि कुपिन्डे बालुवा सङ्ग्रही र सुर्खेत, खलङ्गादेखि त्यसपछि आएर श्रीनगरदेखि थारमाडे उदय चौरजारी जाने र अर्को हाम्रो एउटा चाहिँ धार्मिक स्थल, पवित्र धार्मिक स्थल भएको नाताले दुलदरा पोखरादेखि खैराबाकसम्म जाने बाटो निर्माण गर्ने क्रममा म सभापतिको हैसियतले त्यतिखेर मैले सम्झौता गरेको छु। जुन बाटो अहिले खलङ्गा बालुवा सङ्ग्रही कुपिन्डे बालुवा सङ्ग्रही उदय सुर्खेतको जोड्ने बाटो निर्माणको क्रममै छ अहिले पनि। अब त्यतिखेर हामीलाई के थियो भने त्यो मूल गेटमै जहाँ मालपोतको कुरा उठिराखेको छ त्यो मालपोत त्यतिखेर एक साथतिर मालपोत अर्कोतिर चाहिँ भवनहरू भएको कारणले गर्दाखेरि हामीलाई त्यो बाटो मुस्किलले 10 फिट मात्रै भइराखेको थियो। तर त्यो बाटोको क्राइटेरिया के थियो भने कम्तीमा चाहिँ 6 मिटर हुनुपर्छ भन्ने थियो। अन्त सहज भए पनि त्यहाँनिर अप्ठ्यारो थियो र त्यतिखेरै म जिल्ला विकास समितिको सभापति र अहिलेको हाम्रो मेयर साहब चाहिँ स्थानीय विकास अधिकारी हुनुहुन्थ्यो, त्यही बेलामै हामीले यो मालपोत कार्यालयलाई भत्काएर फराकिलो बनाउनुको निम्ति हामीले प्रक्रिया सुरु गरेर मन्त्रालय र मन्त्रालयबाट क्याबिनेटसम्म लग्ने तहको प्रक्रियाहरू हामीले त्यतिखेर सुरु गरिसकेका थियौँ। तर मेरो सभापतित्वका लामो समयसम्म रहन सकेन, त्यस कारणले गर्दाखेरि त्यो थातिरहेको। अहिले फेरि त्यो बाटो त्यो चाहिँ मालपोत कार्यालय विभिन्न प्रयास गरेर मेयर साहबले भत्काउन सक्नुभएको छ, यसको लागि उहाँलाई धन्यवाद छ। तर अहिले बाटो फराकिलो गराउने भनेर चाहिँ हामीले भत्काएको जग्गामा तपाईँको स्मृति पार्कहरू बनाउने भन्ने कुराहरू आइराखेका छ। मैले यही कुरालाई चाहिँ मेयर साहबलाई निवेदन पनि लेखेँ, मेयर साहबले चाहिँ हाम्रो फोनमा कुराकानी भयो, मेयर साहबले चाहिँ अब त्यो किसिमको आशयको कुरा पनि गर्नुभयो। र मैले पनि के हो भने अहिले त्यहाँ कुनै पनि हालतमा चाहिँ स्मृति पार्क गराउनु हुँदैन। यसका 2-3 कारण छन्। एउटा कारण त के हो भने अहिले कोरोनाको महामारी चलिरहेको सन्दर्भमा हामीले पैसा पर्याप्त भएन भनेर डोनरहरूसँग पैसा सङ्कलन गर्ने क्रममा छौँ। 2 बोरा 4 बोरा 10 बोरा चामल हामीले मागिरहेका छौँ। अहिले त्यस्तो समयमा हामीले स्वास्थ्यको लागि मान्छेको जिउ बचाउनुको निम्ति पैसा प्रयोग नगरेर यो अनावश्यक अहिलेको लागि अनावश्यक कुरा पार्क बनाउने कुरा भन्नेको सान्दर्भिक होइन। अर्को कुरा के हो भने हाम्रो सल्यान जस्तो एउटा भौगोलिक एउटा चाहिँ बनोट भएको ठाउँमा शिक्षाको, स्वास्थ्यको, त्यसपछि कृषिको प्रचुर सम्भावना हुँदाहुँदै पनि जटिल समस्याहरू छन्। सल्यानमा एउटा मात्रै हस्पिटल अस्पताल छ अनि त्यहाँ चाहिँ विज्ञ डक्टर हुनुहुन्छ। त्यो बरु के हो भने यो पार्क बनाउने पैसा हामीले सल्यानको डक्टरहरूसँग सल्लाह गरेर त्यो अस्पताललाई कसरी सक्षम बनाउन सकिन्छ, सबल बनाउन सकिन्छ, त्यसको लागि डक्टरहरूसँग सल्लाह गरेर के मेसिनहरू चाहिने हो त्यो मेसिनहरू उपलब्ध गरायो भने जनताले प्रत्यक्ष लाभ प्राप्त गर्न सक्छन्। स्कुलहरू छन् अनि भौतिक पूर्वाधार राम्रा छैनन्। त्यसपछि आएर जहाँ भौतिक पूर्वाधारहरू अलिअलि छन् पर्याप्त मात्रामा शिक्षकहरू हुनुहुन्न अहिले, त्यस कारणले गर्दाखेरि बालबच्चाहरू राम्रोसँग पढ्न पाइरहेका छैनन्। हाम्रो आवश्यकता भनेको अहिलेको आवश्यकता भनेको त्यो हो। र अर्को कुरा के हो भने हामीले सदरमुकामको त्यो आसपासको क्षेत्रलाई मात्रै हेरेर हुन्छ, पानी त्यही तपाईँको खलङ्गाको त्यो भन्दा अलि पारि गयो भने पानीको कति समस्या छ। त्यहाँका मान्छेहरू पानी बोक्छ, त्यहाँका महिलाहरू पानी बोक्नको निम्ति तपाईँको घन्टौँ हिँड्नुपर्ने अवस्था छ। घन्टौँ हिँड्दाखेरि पनि पानी खाने पानी पाउन सक्ने अवस्था छैन। कृषिमा कृषकहरू चाहिँ त्राईमाम भए हुनुभएको छ। अहिले यो कोरोनाको कारणले गर्दाखेरि हजारौँ मान्छेहरू सल्यानका हजारौँ मान्छेहरू विदेशबाट आइरहनु भएको छ। यो सन्दर्भमा सोच्नको सट्टा छोडेर हामीले अहिले पार्क बनाउने, स्मृति पार्क बनाउने यी कुराहरू सम्भव छैन। दोस्रो कुरा के हो भने त्यो मालपोत कार्यालय जसरी हामीले भत्काएका छौँ त्यो मालपोत कार्यालय के हो भने त्यहाँ चाहिँ बाटो फराकिलो बनाउनको निम्ति हो। मेयर साहबले नै मसँग फोनमा भन्नुभएको छ अहिले हाम्रो बाटोको क्राइटेरिया भनेको नगरपालिकाको क्राइटेरिया भनेको 15-20 मिटर भन्नुभएको छ। त्यो ठाउँ तिनतिर बाटो छ, तिनतिरै तपाईँको 10 मिटर 15 मिनट 15 मिटर छोड्दै जाने हो भने कत्रो टुक्रो बढ्न जान्छ। त्यो टुक्रामा उहाँहरूले परिकल्पना गर्नुभयो जस्तो स्मृति पार्क, त्यसपछि आएर वाचनालय, प्रहरी बिट,
त्यसपछि आएर ज्येष्ठ नागरिकको लागि के अरे स्वास्थ्य, त्यसपछि राम्रो सुन्दर फुलबारी, त्यो टुक्रामा यी कुराहरू सम्भव छ? वाचनालयमा वाचन गर्ने दुई चारजना मान्छे मात्रै राख्ने हो कि त्यो वाचन गर्ने मान्छेहरूको लागि कमसेकम 20-30 जना सुन्ने मान्छेहरू पनि आवश्यकता पर्छ? अहिले हो, अहिले सदरमुकाममा मान्छेहरूको चहल पहल छैन, त्यस कारण हामीले ती दुई चारजना मान्छे देखेर चाहिँ त्यो दुई चारजना मान्छेको लागि चाहिँ के अरे पार्क बनाउने कुरा गरिराख्यौँ होला। हामीले हिज इतिहासमा हामीले चाहिँ त्यो मालपोत कार्यालय चाहिँ जुन बाटो यति भए पुग्छ भनेर सानो बाटो छोडेर मालपोत कार्यालय बनायौँ, आज त्यो बाटो सानो भएको कारणले हिजो बनाएको मालपोत कार्यालय भत्काउनु पर्यो। अहिले बाटो सानो छोडेर मालपोत कार्यालय बनायो भने निश्चित छ दुई चार वर्षपछि त्यो बाटो साँग्रो हुन्छ, सानो हुन्छ, किनभने एउटा मार्ग सुर्खे जोड्ने बाटो हो, त्यो बाटो सानो हुन्छ र निश्चय रूपमा त्यहाँ बनेका संरचनाहरू फेरि फुल भोलि भत्काउनु पर्ने अवस्था हुन्छ। त्यसकारण अहिले यी कुराहरूमा फजुल खर्च गर्ने होइन, हामी निर्माण गरौँ, स्कुल निर्माण गरौँ, मान्छेहरूले ठाउँ ठाउँमा के अरे शारदा नगरपालिकाभित्र ठाउँ ठाउँमा के अरे तपाईँको स्वास्थ्यको समस्या छ, मान्छेहरूले चाहिँ के अरे सहज रूपमा स्वास्थ्य पाइरहनु भएको छैन, त्यो ठाउँमा बरु कसरी हुन्छ, हामीले चाहिँ के अरे मान्छेहरूलाई स्वास्थ्य उपचारको सुविधा दिने व्यवस्थाहरू गरौँ। यी कुरा कारणले गर्दाखेरि अहिले शारदा नगरपालिकाभित्र त्यो पुरानो बस पार्कमा स्मृति पार्क बनाउने भन्ने कुरा वा याद छ? योभन्दा पहिला पनि यही मेयर साहबको पालामा शारदा नगरपालिकाभित्र दुई चारवटा स्मृति पार्क बनिसकेका छन्, पिकनिक पार्कहरू बनिसकेका छन्। ती पार्कले कति सल्ला निस्केर शारदा नगरपालिकाका जनताहरूलाई प्रत्यक्ष रूपमा चाहिँ रोजीरोटीमा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा फाइदा पुगेको छ कि छैन त्यो कुरा राम्रोसँग अध्ययन गरौँ र त्यसपछि आएर हामीले त्यो बनाउनु उपयुक्त हुन्छ कि अनुपयुक्त हुन्छ त्यसलाई चाहिँ हामी ध्यान दिएर निर्णय गरौँ। मलाई लाग्छ यो निर्णय र अहिलेको सन्दर्भमा हो हामीले शिक्षा, स्वास्थ्य, कृषि जस्ता कुराहरू हामीले करिब करिब पुरा गर्न लाग्यौँ भने अलिक खुला ठाउँमा गएर चाहिँ यी सबै कुराहरू बनाउला, पार्क बनाउला, सुन्दर एकदम विशाल पार्कहरू बनाउला, त्यहाँ वाचनालय बनाउला। तर अहिले हाम्रा पैसाहरू अत्यावश्यक कुराहरूमा लगानी गर्ने हो, यस्ता कुराहरूमा लगानी गर्दा त्यो फजुल खर्च बाहेक अरू केही पनि हुन सक्दैन। त्यस कारण अहिले त्यहाँ चाहिँ स्मृति पार्क बनाउने भन्ने कुरामा हामी आम सल्यानीहरूको असहमति छ। धन्यवाद।